कहिलेकाहीँ साधक भक्तहरूको समाजमा यस्तो किसिमको भ्रान्ति रहने गर्दछ कि साधना कालको शुभारम्भमै जुन साधक साधिकालाई स्वरूप प्रदान गरिन्छ त्यो स्वरूप प्रदान गर्ने विधान भनेको सहजियावाद हो अथवा त्यो ढोङ हो अथवा त्यो अशास्त्रीय हो भन्ने किसिमको भ्रामक विचारहरू यस्ता साधक साधिकाको मनमा आउँदछ जसले भगवत तत्त्वको बारेमा त्यति धेरै गहिराइमा जानेका हुँदैनन्। यथार्थमा भन्नुपर्दाखेरि स्वरूप प्रदान सुरुमै गर्नुपर्दछ आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि। यो होइन कि पछि गएर स्वरूप प्रकाशित हुने। कहिले कहिले यस्तो मान्यता पनि हामीहरू सुन्ने गर्दछौँ। नाम जप गर्दै गर्दै गएपछि जीवनको अन्तकालमा अथवा अर्को जीवनमा अथवा कुनै एक जीवनमा स्वरूप प्रकाशित हुन्छ। भगवानको नामले नै स्वरूप प्रकाशित गरिदिनुहुन्छ। यसरी गएर कोही अमुक गुरुबाट अमुक स्वरूप अमुक नाम यो भनेको ढोङ हो भन्ने किसिमको विचार नितान्त अवैज्ञानिक हो। यो नितान्त अशास्त्रीय हो। हाम्रो कुनै पनि शास्त्र कुनै पनि आचार्यहरूद्वारा यस्तो किसिमको भ्रान्तिपूर्ण विचारलाई समर्थन गरिएको छैन। यथार्थमा भगवानको नाम जप गर्दै गर्दै गएर भक्ति साधनमा लाग्दै गएर स्वरूप प्रकाशित हुन्छ, नहुने होइन। तर त्यसको लागि पनि भक्ति साधनाले हामीहरूलाई स्वरूप प्रकाशित गरिदिने गुरुकै चरणमा पुर्याइदिनुहुन्छ। बिना गुरु स्वरूपको प्रकाशित कहिले पनि हुन सक्दैन। यो हामीहरूले जानौँ। एक बद्ध जीवलाई जे पनि कुरा मिल्दछ संसारमा त्यो सबै गुरु कृपाले नै प्राप्त हुन्छ। भगवत प्राप्ति पनि गुरु कृपाद्वारा प्राप्ति हुन्छ, स्वरूप प्राप्ति पनि गुरु कृपाद्वारा प्राप्ति हुन्छ। बिना गुरु कसैले पनि केही पनि प्राप्त गर्न सक्दैन। अब नाम जप गर्दै गर्दै जाँदा भक्ति भजन गर्दै गर्दै जाँदा त्यो स्वरूप विस्मृत भएको जीवात्मा स्वरूप स्मृति गराइदिने गुरु समक्ष पुग्दछ कुनै न कुनै एक जीवनमा, यसै जीवनको अन्त्यतिर अथवा कुनै एक कालखण्डमा। तब उसले स्वरूप प्राप्त गरेर भगवत प्राप्ति गर्दछ। तर भगवत प्राप्ति गर्नुभन्दा अगाडि नै उसले स्वरूप साक्षात्कार गर्नुपर्छ, स्वरूप प्राप्त गर्नुपर्दछ। बिना स्वरूप भजन हुन सक्दैन। बिना स्वरूप भगवत प्राप्तिको मार्गमा लाग्नै सकिन्न। अब यसको एउटा उदाहरण दिउँ। श्रीमद् भगवत गीतामा पनि भगवान श्रीकृष्णले गुरुको भूमिका निर्वाह गरेर अर्जुनलाई सुरुवातमै स्वरूप प्रदान गर्नुभयो। अब जो महात्माहरू जो महानुभाव यो जुन दीक्षाको समयमा स्वरूप प्रदान गर्ने यो शास्त्रीय परम्पराको विरोध गर्नुहुन्छ उहाँहरूले कृपया ध्यान दिएर सुन्नुहोला। श्रीमद् भगवत गीताको शुभारम्भमै अध्याय 2 मै भगवान श्रीकृष्णले गुरुको भूमिका निर्वाह गरेर आफ्नो शरणागत शिष्य वा भक्तलाई स्वरूप प्रदान गर्नुभएको छ। अब त्यो स्वरूप के हो? त्यो स्वरूप यु आर नट दिस बडी यु आर सोल। अङ्ग्रेजीमा भन्नुपर्दा यु आर नट दिस बडी यु आर सोल, अर्थात् तिमी यो शरीर होइनौ, तिमी आत्मा हो। एउटा प्राथमिक स्वरूप प्रदान गर्नुभयो। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतयं पुराणो न हन्यते हन्यमाने शरीरे। 2.30 मा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन तिमी यो शरीर होइनौ है, तिमी के हो? तिमी आत्मा हो। आत्माका लागि न कहिले जन्म छ न मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मिँदैन र जन्मिने छैन। ऊ अजन्मा छ, नित्य छ र शाश्वत छ र पुरातन छ। शरीर मर्दा ऊ मर्दैन भनेर आत्मा ज्ञान दिनुभयो। आत्माको स्वरूप प्रकाशित गरिदिनु भयो भगवत गीताको सुरुवातमै। त्यसपछि आएर 2.23 मा गएर नयनम छिन्दन्ति शास्त्राणि नयनम दहति पावक न चैनम क्लेदयन्त्यो न शोष्यति मारुतः। यो आत्मालाई आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन, हावाले सुकाउन सक्दैन। यो आत्मालाई कुनै पनि शस्त्र अस्त्रले मार्न सकिन्न भनेर भगवानले आत्माको स्वरूप प्रकाशित गरिदिनु भयो अर्जुनलाई। हे अर्जुन, तिमी किन आफूले आफूलाई यो नश्वर शरीर ठान्दछौ? तिमी त यो शरीरभित्रको अजन्मा
अविनाशी आत्मा हो, दिव्य आत्मा हो भनेर स्वरूप ज्ञान प्रदान गर्नुभयो। र त्यसपछि अब भगवद् गीताका 16 अध्यायको वर्णन गर्नुभयो। पहिलो अध्याय त कुरुक्षेत्रको युद्धमा सैनिकहरूको निरीक्षणै भयो। त भगवद् गीताको वास्तविक सुरुवात भनेको अध्याय 2बाट हुन्छ। त अध्याय 2 अर्थात् भगवद् गीताको सुरुवातमै भगवानको कृष्णम वन्दे जगद्गुरु, जगद्गुरुका रूपमा स्वयं श्री कृष्णले अर्जुनलाई सुरुमै स्वरूप ज्ञान प्रदान गर्नुभयो। तिमी यो शरीर होइनौ, तिमी आत्मा हो। अनि सुरुवातमै स्वरूप ज्ञान दिएर अनि श्रीमद् भगवद् गीताको 18 अध्याय सुनाउनु भयो। र ती 18 अध्यायमा अनेक तत्त्वज्ञान अर्जुनलाई सुनाउनु भयो। भगवत भक्तिले युक्त ज्ञान प्रदान गर्नुभयो। विभिन्न योगको बारेमा उपदेश दिनुभयो। त भन्न खोजेको के हो भन्दाखेरि भगवानले अर्जुनलाई यो जुन आत्माको स्वरूप प्रकाशित गरिदिने कार्य यो पहिलो अध्याय वा दोस्रो अध्यायमै नगरेर यसलाई 18 अध्यायमै किन गर्नु भएन? जस्तो यी साधकहरूको भनाइअनुसार होइन न, भक्ति भजन गर्दै गर्दै गएपछि लास्टमा स्वरूप प्रकाशित हुने। यसको मतलब स्वरूप जुन छ त्यो स्वरूप लास्टमा मिल्छ। सुरुवातमा भक्ति भजन गर्दै तत्त्व बुझ्दै बुझ्दै जानुपर्छ भन्ने यस्ता साधक साधिकाले यो राम्रोसँग बुझौँ कि यथार्थमा भगवानले अर्जुनलाई सुरुमै स्वरूपको ज्ञान दिनुभयो। तिमी शरीर होइन, तिमी आत्मा हो भनेर र स्वरूपको ज्ञान दिएर नै भगवद् गीताको त्यो विशाल शिक्षा प्रदान गर्नुभयो। त यसको मतलब यसबाट हामीहरूले के बुझ्न सक्छौँ? सामान्य तवरले हामीले के बुझ्न सक्छौँ भन्दा कि सुरुवातमै स्वरूप चाहिन्छ र भगवद् गीतामा भगवानले सुरुवात नै स्वरूप प्रदान गरेर त्यही स्वरूपको आधारमा रहेर धरातलमा रहेर अर्जुनलाई 18 अध्यायको गीता सुनाउनु भयो। किन भन्दा म यो शरीर होइन, म आत्मा हुँ भन्ने यो स्वरूप ज्ञानमा दृढ नभएसम्म भगवद् गीताको 18 अध्याय बुझ्न सकिन्न हैन। त्यस कारणले सुरुमै स्वरूपको आवश्यकता पर्यो। त्यसै गरी उपासना मार्गमा सुरुमै साधक साधिकालाई स्वरूपको आवश्यकता पर्दछ कि तिमी अमुक भगवत पार्षद हो, तिम्रो अमुक भगवत पार्षद तनु छ भनेर जब गुरुदेवले जसरी गीतामा श्रीकृष्णले गुरुदेवको भूमिका निर्वाह गर्नुभयो त्यसै गरी एक भगवत तत्त्ववेत्ता गुरुले शिष्यलाई उसको पार्षद देहको विवरण दिनुहुनेछ। यदि शिष्य वैकुण्ठको भएदेखि तिमी चतुर्भुजी वैकुण्ठवासी हौ, तिमी भगवत पार्षद वैकुण्ठको हो भनेर बताइदिनु छ सुरुमै। र यदि कोही गोलोकवासी छ भनेदेखि त्यही अनुसार बताइदिनुहुन्छ। र यदि कोही निकुञ्जवासिनी हुनुहुन्छ भनेदेखि तिमी फलानी फलानी मन्जरी, तिम्रो यो नाम हो, तिम्रो अमुक कुञ्ज हो, तिम्रो अमुक वस्त्र हो, अमुक सखी कि पाल्यदासी हौ भनेर यस प्रकार सेवा वस्त्र कुञ्ज पाल्यदासी आदि एकादश भाव प्रदान गरेर गुरुले शिष्यलाई स्वरूप प्रदान गर्नुहुन्छ। जुन हाम्रो चैतन्य महाप्रभुको अनर्पित चरिम गौडिया वैष्णव मार्गमा अभ्यास गरिँदै आइएको छ सनातन कालदेखि। त स्वरूप प्रदान सुरुमै गर्नुपर्दछ। यो त हामीले भगवद् गीताबाट पनि पुष्टि गरिसक्यौँ। अब यसलाई केही लौकिक उदाहरणद्वारा पनि बुझौँ। अब सुरुमै स्वरूप किन चाहिन्छ? किन भन्दाखेरि सम्बन्ध, अविधेय र प्रयोजन, यो 3 तत्त्वमा हाम्रो भक्ति मन्दिर, भक्तिको राज्य स्थापित भएको हुन्छ। सम्बन्ध, अविधेय र प्रयोजन। सम्बन्ध भनेको के हो? सम्बन्ध भगवानसँग मेरो के सम्बन्ध छ? चैतन्य चरितामृतमा त बताइयो जीवेर स्वरूप है कृष्ण र नित्यदास। जीवात्मा भनेको श्रीकृष्णको नित्यदास हो। यो एउटा सामान्य स्वरूप हो। सामान्य स्वरूपको मतलब सारा जीवहरू कृष्णका दास हुन्। सामान्य स्वरूपको ज्ञान भयो। तर अब यहाँभन्दा पनि भित्र गएर गुरुले तिमी अब कृष्ण त विविध स्वरूपमा हुनुहुन्छ। द्वारकाधीश कृष्ण हुनुहुन्छ कि, अथवा गोलोकनाथ कृष्ण हुनुहुन्छ कि, अथवा निकुञ्जका नाथ कृष्ण हुनुहुन्छ कि, अथवा राधानाथ कृष्ण हुनुहुन्छ कि। कृष्ण त विविध स्वरूपमा विविध धाममा निवास गर्नुहुन्छ। त अब श्री गुरुदेवले के गरी बक्सिन्छ भन्दाखेरि श्रीकृष्णसँग भएको त्यो विशेष ज्ञान, विशिष्ट ज्ञानको सम्बन्धबोध गराइदिनुहुन्छ। विशिष्ट सम्बन्धबोध गराइदिनुहुन्छ। तिमी फलानो हो भनेर। त यस प्रकार जब शिष्य अब उसले सम्बन्धबोध प्राप्त गर्दछ त्यसपछि उसले अविधेय अर्थात् त्यो सम्बन्ध प्राप्तिका लागि भनेर साधना गर्दछ।
साध्यको बारेमा उसले पहिले जानकारी प्राप्त गर्दछ र त्यही अनुसार उसले साधना गर्दै जान्छ अनि उसको साध्य वस्तु प्राप्त हुन्छ कि मलाई फलानो भगवत स्वरूपको साक्षात्कार गर्नु छ, फलानो भगवत स्वरूप मलाई प्राप्त गर्नु छ भनेर। हेर्नुहोस् है, जस्तै यसलाई प्राकृत उदाहरणले बुझ्न सकिन्छ। प्राकृत उदाहरणमा हामी कुनै नयाँ ठाउँमा जाँदैछौँ तर हाम्रो सम्बन्ध कसैसँग छैन, हाम्रो आफन्त कोही छैन, हाम्रो आफ्नो पर्ने कोही पनि छैन भने हामी त्यहाँ गएर हामीलाई फाइदा हुन्छ? फाइदा हुँदैन। कसैले हामीलाई रिसिभ गर्न सक्दैन, कसैले हामीलाई त्यहाँ स्वागत गर्छ गर्दैन, किनभने हाम्रो आफ्नो मान्छे छैन। दिक् शून्य अबान्धवः भनेर चाणक्य पण्डितले भन्नुभएको छ नि, जहाँ आफ्नो बन्धु बान्धव छैनन् त्यो दिशा नै शून्य हो भनिएको छ। अब भगवानसँग आफ्नो विशेष सम्बन्ध जोडिएकै छैन, गुरुदेवद्वारा स्थापित गराइएकै छैन भनेदेखि अब हाम्रो जीवनमा पनि एक किसिमको शून्यवाद लाग्दछ। शून्यवाद भनेको हाम्रो भक्ति पनि एक किसिमको शून्यवादमै अगाडि बढ्दछ। किन भन्दा हाम्रो सम्बन्ध नै छैन। कुन रूपमा हामी भगवानसँग सम्बन्धित छौँ, हैन? दिशा शून्य भएको जस्तो यदि बन्धु बान्धव छैनन् भने। त्यसकारणले गर्दा भगवानसँगको विशिष्ट सम्बन्धको बोध हुनु आवश्यक छ, त्यो सुरुवातमै। अनि त्यही सम्बन्धको धरातलमा रहेर साधक साधिकाले साधना गर्नुपर्दछ र अनि त्यो साध्य प्राप्त हुन्छ। एकदम सजिलो छ, एकदम मामुली कुरा हो यो बुझ्नको लागि। यसको लागि धेरै बुद्धि धेरै दिमाग लगाइरहनु पर्दैन, एकदम सरल। सुरुमै सम्बन्ध बोध, सम्बन्ध बोध भएपछि अनि त्यसपछि यात्रा अगाडि बढाउन सकिन्छ। जस्तै उदाहरणको लागि हामी कुनै विशिष्ट स्थानमा जाँदैछौँ, कहीँ नयाँ ठाउँमा हामी जाँदैछौँ भनेदेखि त्यो नयाँ ठाउँ कहाँ जाँदैछौँ? उदाहरणको लागि अमेरिका। जब व्यक्ति अमेरिका जाँदैछ भनेदेखि सबै कुरा यहीँबाट फिक्स गरेर जानुपर्छ। यो होइन कि ठिक छ अमेरिका जाउँ, एयरपोर्टमा ओर्ल्यौँ, एयरपोर्टमा ओर्लेपछि अनि त्यसपछि घुम्दै जाउँ, खोज्दै जाउँ, भेटिहालिन्छ नि आफू जाने ठाउँ, आफ्नो घर, आफ्नो बस्ने ठाउँ। त्यसरी हुँदैन। सुरुवातमै त्यहाँको सम्बन्ध बोध हुनुपर्दछ। म फलानु सहर जाने, म क्यालिफोर्निया जाने कि म लस एन्जलस जाने कि म वासिङटन डिसी जाने कि कहाँ जाने, सुरुमै फिक्स। अनि त्यहाँ पनि फेरि स्ट्रिट नम्बर, कुन चाहिँ सिटी, कुन चाहिँ सिटीको कुन चाहिँ स्ट्रिट नम्बर, कुन चाहिँ स्ट्रिट नम्बरको कुन चाहिँ हाउस नम्बर, कुन चाहिँ हाउस नम्बरको कुन चाहिँ फ्ल्याट नम्बर, कुन चाहिँ फ्ल्याट नम्बर, यावत कुराहरू हुन्छन् त्यहाँ। त्यो सबै कुरा सुरुवातमै फिक्स गर्नुपर्छ। फिक्स गरेर अनि यहाँबाट फ्लाइटमा जानुपर्दछ। त्यसै गरी भगवत राज्यमा जानको लागि पनि सुरुमै यहीँ फिक्स गर्नुपर्छ। र यो फिक्स गर्ने काम मनमानी ढङ्गले हुँदैन, गुरुदेवले गराइदिनुहुन्छ, फिक्स गराइदिनुहुन्छ। बाबु तिमी यहाँ जाने, तिमी यहाँ जाने, तिमी निवृत्त निकुञ्जमा जाने। तिम्रो सेवा के हो भन्दा तिम्रो राधाकृष्ण जुगलको सेवा, लीलामा सेवा गर्ने, राधाकृष्णलाई पङ्ख हल्लाउने, राधाकृष्णलाई चमर डुलाउने, राधाकृष्णलाई स्वादिष्ट स्वादिष्ट व्यञ्जन तयार गरेर व्यञ्जन ल्याएर आफ्नै हस्तकमलले आफ्नै हातले सेवा गर्ने, राधाकृष्णको लीलाको दर्शन गर्ने, त्यसैमा आनन्दित हुने। बाबु तिमी निकुञ्जवासिनी, निवृत्त निकुञ्जवासिनी भनेर गौडिया वैष्णव परम्परामा यस प्रकार गुरुले स्वरूप प्रदान गर्नुहुन्छ र त्यो स्वरूपमा अभिमान स्थापना गरिदिनुहुन्छ र गर्नुपर्छ। स्वरूप अभिमानमा जसरी हामीले भगवत गीताको सुरुवातमै म शरीर होइन म आत्मा हुँ भनेर यो आत्मामा अभिमान स्थापना नगरेसम्म हामीहरूले भगवत गीताको 18 अध्याय बुझ्न सक्दैनौँ। देह अभिमानमा अथवा देह भावमा हामीले गीतालाई बुझ्न सक्दैनौँ। त्यसको लागि सुरुमै आत्मा भाव चाहिन्छ, अर्थात् आत्मा अभिमान चाहिन्छ। त्यसै गरी भगवत प्राप्तिका लागि पनि स्वरूप अभिमान चाहिन्छ, पार्षद अभिमान चाहिन्छ। बिना पार्षद अभिमान भगवत प्राप्ति हुन सक्दैन, हैन? त्यसकारणले गर्दा यो सम्पूर्ण वैष्णव परम्परामा पार्षद अभिमान दिने यो चलन छ। हरेक वैष्णव परम्परामा तिमी अमुक अमुक पार्षद हो भगवानको भनेर यस प्रकार गुरुदेवद्वारा पार्षदत्वको ज्ञान प्रदान गरिन्छ, स्वरूप ज्ञान प्रदान गरिन्छ, सम्बन्ध स्थापित गराइन्छ भगवानका साथमा र भगवानले गुरुद्वारा स्थापित गरिएको त्यो सम्बन्धलाई स्वीकार गर्नुहुन्छ। किनभने गुरुदेव भगवानको कृपा शक्तिको मूर्तिमान स्वरूप हुनुहुन्छ। वास्तवमा गुरुदेव भनेको भगवानको कृपा घनमूर्ति। गुरुदेव कुनै साधारण व्यक्ति हुनुहुन्न। त भगवत तत्त्ववेता गुरु जो हुनुहुन्छ, वैष्णव गुरु, उहाँले प्रदान गर्नुभएको स्वरूप सत्य हुन्छ। यो गलत हुँदैन। यदि कसैले गुरुदेवद्वारा प्रदत्त स्वरूपलाई यो गलत हो, यो ढोङ हो, यो मिथ्या हो, यो सजिया हो भन्दछ भने वास्तवमा त्यो व्यक्तिले ठुलो धोका खायो, ठुलो धोका खायो।
उसले भगवानको कृपा घन मूर्तिलाई बुझ्न सकेन, उसले दुर्गति निम्त्यायो, निश्चित दुर्गति निम्त्यायो। त गुरुले कृपा गरेर यसै शरीरमा हामीहरूलाई पार्षद देह प्रदान गर्नुहुन्छ, परिचय प्रदान गर्नुहुन्छ। तिमी फलानी मञ्जरी हो, तिम्रो सेवा यो हो। तिमी फलानी सखी, ललिता सखी, विशाखा सखी वा कुनै एक सखीको तिमी अध्यक्षतामा रहन्छौ अनि तिमीले युगलको सेवा गर्छौ, युगलको यो सेवा गर्छौ, त्यो सेवा गर्छौ। गुरुदेवद्वारा यो कृपा प्रदान गरिन्छ दीक्षाको समयमा। त जसलाई यो स्वरूप प्राप्त भएको छ ती सबै अत्यन्त भाग्यमानी, गुरु कृपाले ओतप्रोत हुनुभएका, एकदमै कृतार्थ हुनुभएका महापुरुषहरू मानिनुहुन्छ। तर स्वरूपको ज्ञान अब भयो, अब चुप लागेर बस्ने भन्ने होइन, त्यो त सुरुवात भयो। अब सुरुवात भयो, यसको मतलब तिम्रो साधना बल्ल सुरु भयो। किनभने तिमीलाई म कहाँ जाने, म कसकोमा जाने भनेर थाहा भयो। अब यात्रा त गर्न बाँकी छ। कसै कसैको मनमा यो पनि विचार हुन्छ, ल गुरुदेवले सिद्ध प्रणाली दिनुभयो, मञ्जरी स्वरूप प्रदान गर्नुभयो, ल अब म मञ्जरी भएँ। त्यस्तो कदापि हुँदैन। गुरुदेवले प्रदान त गर्नुभयो, तर साधनै भविव जहाँ सिद्ध देह पावे तहाँ, त्यसलाई साधन त गर्नु पर्यो नि। ठाकुर महाशय बताउनुहुन्छ, भर्खर तिम्रो साधना सुरु भयो, मञ्जरी देह प्रदान गरेको दिन तिम्रो साधना सुरु भयो। अब यात्रा गर, अब गाडी चलाऊ। तिमीलाई गुरुले भनिदिनु भयो तिमी जानुपर्ने ठाउँ त्यो हो है, अब सुरु त गर्नु पर्यो, स्टार्ट त गर्नु पर्यो। हो अब स्टार्ट गरेर हिँड। गुरुले तिमीलाई दिशा निर्देश गराइदिनु भयो पूर्ण रूपले, तर हिँड्ने काम आफ्नै हो, साधना गर्ने काम आफ्नै हो। गुरुले बिउ रोपिदिनु भयो, अब त्यो बिउको रक्षा गर्ने, त्यसलाई स्याहार सुसार गर्ने, त्यसलाई जल सिञ्चन गरेर रक्षा गर्ने, बढाउने, हुर्काउने, त्यो त तिम्रो काम हो। त्यस कारणले गर्दा स्वरूप प्रदान गर्दैमा अब तिमीले स्वरूप साक्षात्कार गरिहाल्यो भन्न मिल्दैन। स्वरूप प्रदान भयो, अब त्यो स्वरूपलाई मूर्त रूप दिनको लागि, त्यसलाई सिद्ध गर्नको लागि भनेर अब साधनामा लाग्नुपर्छ। अब गुरुद्वारा प्रदत्त मार्गमै लाग्नुपर्छ, त्यही निष्ठा, त्यही उपासनामा लाग्नुपर्छ र एक दिन निश्चित रूपले गुरुद्वारा प्रदत्त स्वरूप सिद्ध हुन्छ, अर्थात् त्यही स्वरूपमा भगवत प्राप्ति हुन्छ र जीवन धन्य बन्दछ। त्यस कारणले गर्दा यो स्वरूप प्रदान गर्ने चलन छ, यो चलन सम्पूर्ण वैष्णव समुदायमा अनादिकालदेखि चलिआएको हो। यो कुनै कल्पित, यो कुनै मिथ्या, यो कुनै सहजियावाद होइन। जसले यसलाई सहजियावाद मान्नुहुन्छ उहाँहरू सबैले आफ्नो जीवनमा धोका निम्त्याइरहनु भएको छ। गुरु कृपाबाट उहाँहरू वञ्चित भइरहनु भएको छ। यसमा हामी सतर्क बनौँ।